गोस्ट साँच्चीकै गोस्ट हो। गोस्टले फुल टिप्दैन क्या? तिमीलाई मैले डाली भनेको छु, डोन्ट कम फक बेबी, डोन्ट कम। म हिँड्नै सक्दिनँ क्या यहाँदेखि। नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। लाइक, कमेन्ट, शेयर, सब्सक्राइब। तपाईँहरूको घर हो यो? एक्लै बस्नुहुन्छ कि अरू पनि छ? घर होइन, मन्दिर हो। मन्दिर हो? होइन नि, त्यस्तो होइन क्या। पहिलोचोटि होइन, मैले थाहा थिएन त, पहिलोचोटि आउँदैछ नि त भा। ल ल, माफ गरिदिनु ल, यही हो। ए, म त आएको थिएन नि त भा, पहिलोचोटि आएको, सोडी सोडी आएको कि। यो नि नानी, हजुर, जब रातो तिन लिङ्गोमा रातो बिचमा छ होइन, त्यो मन्दिर यो आत्मानन्द गुरु तिरको सेवा गर्ने भक्ति, यता यो हो हाम्रो मन्दिर। अहिले यताभित्र पनि खिचेर लानुहोस् न नानी। ल, यहाँ चाहिँ यो चाहिँ के राखेको भा? यो यस्तो, यो बजाउने हो? ए, के छ यहाँ? मन्दिर मन्दिर हो। अनि यहाँ चाहिँ के गर्नु होला? हामी पूजा गर्छौँ। हुन्छ, पूजा गर्नुहुन्छ? यो बजाउनु मिल्छ भा? मिल्छ। रमाइलो रहेछ होइन बा? म एक्लै आएँ त भा, त्यही भएर म त कुहिरोले साह्रो पारेँ नि त त्यहाँ। हुन्छ, कस्तो राम्रो बजेको होइन। यसलाई चाहिँ यसको नाम चाहिँ के भन्छ बा? ढोल भन्छ। ढोल चाहिँ यत्रो हुँदो रहेछ, मैले जिन्दगीमा आफ्नो नजरले सामु चाहिँ हेरेको थिइनँ, भिडियोहरूमा चाहिँ हेरेको थिएँ कि। जेस, हाम्रो बासँग भेटेर खुसी लाग्यो। ओ माई गड, कस्तो पिस के, आमामामा। मन्दिर आएपछि यति धेरै पिसफुल लाग्छ कि मलाई, होइन, कुरै छोडिदिनु क्या। वाउ टाइपको क्या, अघि अघि डर लागेको थियो, अब चाहिँ मैले डराउँदिनँ। यो चाहिँ प्लेस स्वर्गै हो भनौँ न, लाइक। र हामी कुनै पनि कुराहरू गर्दाखेरि डराउनु चाहिँ हुँदैन, होइन, भगवान्को कृपाले सधैँ साथ दर्के आगे जिते। र पारी जङ्गलमा पनि एउटा मन्दिर रहेछ, त्यहाँ पनि जान्छु म। वाउ गाइस, ओ माई गॉड, पुरै छोडिन के। वाउ, वाउ,
नाम चाहिँ सिलौटी रहेछ हैन सो गाइस म त भन्छु स्वर्गमा आएको छ घोस्ट आज नि घोस्टको पछाडि घोस्ट साँच्चीकै घोस्ट हो सम्हालेर राख न मुटुलाई चोरी दिल्याए र धेरै धेरै माया सबैजनालाई मेरो मित्रहरूलाई र मलाई यो ठाउँ छोडेर जानै मन छैन कि तर पनि जानुपर्ने अवस्था हुन्छ र म पारी जङ्गलमा एउटा मन्दिर रहेछ र त्यहाँ लैजान्छु र यो मन्दिरमा चाहिँ मैले हजुरहरूको लागि पनि मागिदिएको छु र त्यही हो धेरै धेरै माया जानु त मन थिएन तर पनि जानुपर्ने अवस्था आइसक्यो होइन यो चाहिँ अब चाइनाको ग्रेट वाल भन्छ अरे कि यहाँ नेपाली नेपालको अब मेरो मेटी फुस्क्यो यार मेरो स्कर्ट फुस्क्यो क्या यही ठाउँमा फुस्किनु पर्ने ह घोस्ट के पाराले बसेको मन्दिर चाहिँ जङ्गल पारी होइन मेरो घर फेरि मलाई एक्लै साथीहरू छैन तपाईँहरू हुनुहुन्छ नि त होइन कता गइसक्यो नाइ गइसक्यो फर्केर आइसक्यो हजुर यहाँ के लेखा छ महा सिम मा माङ हिम जाने बाटो माङ हिम जाने बाटो बन्न जान्दैन यार भिडियोमा भन्दा नि सुन्दर देखिन्छ कि रियल देख्नुभयो यहाँ नि जङ्गल हो अलिकति जङ्गल एरिया लेक अलिक लेक हो क्या यो चाहिँ Thank you.
बस हिँड्दैछ है। गाह्रो भयो मन्दिर रहेछ। सपनामा होइन सान सपनामा यही लोकेसन देखेको थिएँ, यही लोकेसन यहाँनिर यो लोकेसन मैले देखिरहेको थिएँ कि, जिन्दगीमा आएको थिएन बट मैले त्यो लोकेसन यो लोकेसन सपनामा देखेको थिएँ कि। हेर्न यहाँ मन्दिरहरू छ। ओ माय गॉड, यही लोकेसन हो कि, आइसक है यो मन्दिरको सर होइन, मैले यो लोकेसन सपनामा देखिरहेको थिएँ क्या फाइनल्ली। या या कति राम्रो फुलहरू फुल्यो, घोसले फुल टिप्दैन क्या, वाउ। ओहो ओ माय गॉड, कस्तो राम्रो, यहाँ हेर नि, यहाँ उड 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 न, फुलमै राखिदिन्छु यसलाई, फुलमै जान्छ नि, फुलमा गई। वाउ, घोस भर्सेस फुल, घोस डेटिङमा छ आज, डेटमा छ घोस, केसँग भन्नु न, फुलसँग। आहा, फुलेको फुललाई टिपेर शिरमा सजाउनु भन्दा बोटमै सजिएको राम्रो देखिन्छ फुलहरू। मजा आयो, हामी मान्छेहरूको जिन्दगी पनि होइन फुल जस्तै हो क्या, बिस्तारै कोपिला हुन्छ, फक्रिँदै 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 ओइलिन्छ अनि झर्छ, त्यस्तै हो हाम्रो जिन्दगी पनि क्या। अब मान्छे पनि होइन सानो हुन्छ, ठुल्ठुलो ठुल्ठुलो हुँदै बुढेसकाल लाग्छ अनि मरेर जाने हुन्छ, त्यस्तै हो फुल पनि। अब अहिले यस्तो राम्रो फुलिरहेछ, बिस्तारै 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 सुक्दै जान्छ, कसैले टिप्छ कसै कोही सुक्छ होइन, त्यही हो। तलपति घरहरू रहेछ होइन, यस्तो रहेछ, म ल म चाहिँ जाँदैछु। मजा लिएँ एकछिन मन्दिरमा बसेर, अब म चाहिँ जाँदैछु, यस्तो पिस छ कि, यस्तो पिस छ कुरै छोड्नु। यहाँ छ जङ्गल, यो हो जङ्गली अनि यो हो मङ्गली,
जङ्गलमा मङ्गली म चाहिँ चलिदिँदैछु त्यो अब चाहिँ मलाई डर लाग्दैन यहाँ चाहिँ छ कता जाने बाटो हो थाहा छैन यता चाहिँ म चल्दै यहाँ चाहिँ म एकछिन मजा लिन्छु है मजा आउँछ खेत्रेको जाँदो रहेछ कि भाँचे रहेछ कि घोस् यहाँ आइसक्यो अब जाँदो रहेछ घोस् वाउ घोस्टको जिन्दगी पो जिन्दगी हो त अनि बेडमा सुतेर हुन्छ त बेडमा सुत्दै के भन्छ भिडियो हेर्नु पनि छ त्यो लाइक नगरिदेऊ न ठिकै छ केही गर्दिनँ ए फिल्ममै हो ल बस्नु ल म चाहिँ अब निहारिक जान्छु लाइक मलाई चाहिँ होइन मन्दिर छ जस्तो लाग्थेन क्या मैले चाहिँ जिन्दगीमा सोचेको थिएन कि यस्तो राम्रो ठाउँ छ भनेर सो मलाई चाहिँ एकदम मजा आयो बजाउन पायो त्यही मजा आयो कस्तो पाराले बजाएँ म तर साउन्ड आएको छ नि भिडियोमा होइन त्यो पनि म मजाले बजाएँ क्या घोसले बजायो चित्तै बुझ्ने गरी बजायो के भन्छ त्यो के त्यो होइन घोस दार्जिलिङ तिमी किन यस्तो अर्कालाई किन दार्जिलिङ भन्छौ उतै ए भगवान् तिमीलाई मैले दार्जिलिङ भनेको छु तिमीलाई मैले दार्जिलिङ भनेको छु तिमीलाई त मैले भनेको छैन है दार्जिलिङ है अर्कैलाई भनेको थिएँ मैले अर्कोलाई भनेको थिएँ दार्जिलिङ भन्यो भनेर रिसाउँछ नि यार मेरो मायालुहरू किन रिसाएको त दार्जिलिङ भन्यो भनेर रिसाउनु पर्छ दार्जिलिङ भन्यो भनेर मै मैले त मेरो दार्जिलिङलाई पो भनेको त नि त्यसै फस्स पर नबस नि फेरि म फस्स परेको चाहिँ अनुहार लिएर नआऊ मेरो भिडियो हेर्ने भयो हल्का हाँस्ने खालको मात्रै जिस्किने खालको मात्रै आऊ क्या मेरो च्यानलमा होइन अलिकति जिस्किने खालको चाहियो क्या जिस्किने खालको त्यो सेन्टिमेन्टल चाहिँ म बनाउँदिनँ है गाइज म सक्दिनँ पनि त्यो सेन्टिमेन्टल बनाउन होइन म सेन्टिमेन्टल पनि होइन है त्यो फक आउँदैछ फक डन कम अरे भाइ जल्दी का काम शैतान का होता है त्यो फक पछाडि बाटो हेर्नु नि त्यहाँ डन्ट कम डन्ट कम फक बेबी डन्ट कम स्मार्ट हेर्नु पछाडि आउँदैछ हेर्नु साँच्चीको त्यो फक आउँदैछ क्या म नि के कम म नि दौडिन्छु त्यो फकलाई म छिर्नै दिन्छु नि यहाँ आया ए हेर्नु न अहिले त यी फर्किने बेला त यस्तो मजाको छ त अनि के भएको अघि के भएको घोसलाई तर्साएको क्या घोसलाई इङ्ग्लिस आउँदैन भन्नुहुन्थ्यो कुहिरोलाई के भन्छ फक भन्छ फक मेरो अनुहार किन यस्तो भएको थाहा छ मलाई लागेछ अब म हिँड्नै सक्दिनँ क्या यहाँदेखि हिँड्नै सक्दिनँ म त यहीँ हान्दिन्छु म त यहीँ गर्छु जे परे पर्ल म यहीँ गर्छु त के जसले देखिदिएको छ अब ढुङ्गाको नि आँखा हुन्छ अरे न गरम तर म सक्दिनँ म भिडियो गर्नै सक्दिनँ क्या म आइसक्यो ल म हान्छु दौड बेठ न त घोसलाई मजा आयो गजब बेइज्जती है मजा आयो घोसलाई झन्डै चिजिङ चिप्लिया लास्टै मजा आयो अहिले चाहिँ आनन्द भयो सब
सबभन्दा स्वर्गमा गएको फिल केति बेला हुन्छ थाहा छ? यही बेला हुन्छ कि यही बेला त्यो दामना कुहिरोलाई म अब आयो भने फक यु बेबी भन्छु भन्छु अब आओस् न त्यो कुहिरो त्यसका बाजे सर्टकट रहेछ नि त यताबाट अघि त नदेखेर नि त्यसका बाजे म त कम त त्यो लङ्कटबाट त ल्याङ ल्याङ गएर नै तो छ्या कम त तर्छ होइन त खुट्टा दुख्यो कि सक्दिनँ अय आज हिँडी हिँडी कस्तो मजा आयो कस्तो झिल्याङ पारेन सुत्दिन्छु यार अब त्यो फक आए पनि आओस् जे पनि हो आए पनि आओस् होइन केही छैन मलाई अब म आफ्नो हल्का बजारभन्दा माथि आइसकेँ जङ्गल पार गरिसकेँ होइन अब केही छैन मलाई मजा आ गया।